Hello everyone, this is Miss Sarita here. आजको भिडियोमा चाहिँ म तपाईहरुसँग APEUni App चाहिँ कसरी युज गर्ने, युजर नेम र पासवर्ड कसरी लिने, त्यसलाई कसरी साइन इन गर्ने भनेर देखाउन गइरहेको छु। सब्स्क्रिप्सन कसरी लिने, त्यहाँ कति मटेरियल्सहरु छ, त्यसलाई कसरी प्र्याक्टिस गर्ने भन्ने देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईसँग APEUni App को युजर नेम र पासवर्ड हुन चाहिँ एकदमै जरुरी छ। पहिला सुरु चाहिँ त्यसको लागि चाहिँ गुगलमा गएर तपाईले APEUni टाइप गर्नु होला। APEUni टाइप्स गरिसकेपछि तपाईले यो पेज देख्नुहुन्छ। यहाँ चाहिँ मैले अलरेडी लगइन गरिसकेको भएर चाहिँ यो कति चोटी लगइन गरिसकेको भएर यो पेज खुलेको हो। तपाईले लगइन गरेको छैन भने चाहिँ पहिला सुरु चाहिँ तपाईले साइन इन गर्नुपर्छ। साइन इन गर्नको लागि चाहिँ रजिस्टर गर्नु होला। रजिस्टरमा क्लिक गरेर तपाईको नाम, भ्यालिड इमेल आईडी एन्ड पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। यहाँनेरि टिक गर्न चाहिँ नबिर्सिनु होला। यो गरिसकेपछि यहाँ लगइन भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला र आफ्नो युजर नेम र पासवर्डबाट लगइन गर्नु होला। मेरो युजर नेम र पासवर्ड चाहिँ अलरेडी मैले बनाइसकेको छु। त्यो चाहिँ म लगइन गर्न गइरहेको छु। लगइन गर्ने बेला चाहिँ यहाँ क्लिक गर्न नबिर्सिनु होला अनि लास्टमा पनि क्लिक गर्नु होला अनि लगइनमा क्लिक गर्नु होला। यति तपाईले क्लिक गरिसकेपछि यो पेज खुल्छ। यो चाहिँ दुईटा ल्याङ्ग्वेजमा भएको भएर ल्याङ्ग्वेज चुज गर्नु भन्छ। हामीले चाहिँ अलवेज हामीले चाहिँ इंग्लिश ल्याङ्ग्वेज चाहिँ चुज गर्नु पर्यो। इंग्लिश ल्याङ्ग्वेज चुज गरिसकेपछि हामीले यहाँ यस्तो देख्छौं हैन, यहाँ VIP अपग्रेड भनेर देख्छौं। यो चाहिँ तपाईले स्कोरिङको लागि मात्रै रिक्वायर्ड हुन्छ। VIP चाहिँ तपाई अलिकति मजाले कन्टेन्टहरुसँग फ्यामिलियर भइसकेपछि चाहिँ मक टेस्टहरु दिनको लागि चाहिँ VIP लिन सक्नुहुन्छ। 15 दिनको 30 दिन 15 दिनको त छैन रहेछ, 30 दिन 90 दिन 180 दिन तपाईले अलमोस्ट 30 दिन जतिको लिनु भयो भने चाहिँ तपाईलाई प्र्याक्टिस गर्न चाहिँ एकदमै मजाले हुन्छ। दिनमा चाहिँ चारवटा चाहिँ फ्रीमा स्कोरिङ गर्न पनि मिल्छ। तपाई यहाँ एउटा होम पेज देखिरहनु भएको छ। होम पेज भन्दा अलि यतापट्टि सेकेन्ड स्पेसमा तपाईले PTE प्र्याक्टिस भन्ने देख्नुहुन्छ हैन। त्यहाँनेरि गएर चाहिँ हेर्नु भयो भने सबै PTE प्र्याक्टिस मटेरियल्सहरु चाहिँ यहाँ पाउनुहुनेछ। स्पिकिङको, राइटिङको, रिडिङको, लिसनिङको। स्पिकिङमा चाहिँ हाम्रो के हुन्छ भने रिड अलाउड, रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, रिटेल लेक्चर एन्ड आन्सर सर्ट क्वेशन्स। यो हामीले प्र्याक्टिस गर्न चाहिने सबै मटेरियल्सहरु चाहिँ यहाँ पाउन सक्छौं है। अनि राइटिङको लागि चाहिँ समराइज, रिटन टेक्स्ट र राइट एसे भयो भने रिडिङको लागि चाहिँ फिल इन द ब्ल्याङ्क्स हो। फिल इन द ब्ल्याङ्क्समा रिडिङ एन्ड राइटिङ भनेको हुन्छ। त्यो पढेर चाहिँ हामीले ब्ल्याङ्क्सहरु फिल गर्ने त्यहाँ अप्सनहरु हुन्छ। अनि मल्टिपल चोइस मल्टिपल, अनि रिअर्डर प्याराग्राफ। रिडिङमा चाहिँ फिल इन द ब्ल्याङ्क्स, मल्टिपल चोइस सिंगल। अनि लिसनिङमा चाहिँ समराइज स्पोकन टेक्स्ट, मल्टिपल चोइस मल्टिपल, फिल इन द ब्ल्याङ्क्स, हाइलाइट करेक्ट समरी, मल्टिपल चोइस सिंगल, करेक्ट मिसिङ वर्ड, हाइलाइट इन करेक्ट वर्ड्स, राइट फ्रम डिक्टेसन हुन्छ। यति चाहिँ हाम्रो एक्जाम प्याटर्न भयो। एक्जाममा जसरी यहाँनेर प्र्याक्टिसको मटेरियल्स राखेको छ एक्जाममा पनि त्यसरी नै राखेको। त्यसरी नै नेक्स्ट गर्दै जाँदाखेरि त्यसरी नै स्टेप बाइ स्टेप आउँदै जान्छ। जस्तो स्पिकिङको तपाईको यो स्पिकिङको कन्टेन्ट सकिसकेपछि रिडिङको, राइटिङको, रिडिङको, लिसनिङको त्यसरी आउँदै जान्छ। यहाँ जसरी हामीले प्र्याक्टिस गरेर गएको हुन्छौं एक्जाममा पनि त्यसरी नै आउने हो। मजाले यहाँ APEUni एपमा भएको सबै प्र्याक्टिस मटेरियल्सहरुसँग फ्यामिलियर भयौं भने त्यसमा हामीले स्कोरिङ गरेर हेर्दाखेरि राम्रो स्कोर आयो भने नि रियल टेस्टमा नि राम्रो स्कोरिङ गर्न चाहिँ गाह्रो चाहिँ छैन। हाम्रो अरु वेबसाइटहरु छ, अरु वेबसाइटमा नि प्र्याक्टिस गर्न सकिन्छ। तर वान अफ द बेस्ट वेबसाइट चाहिँ APEUni चाहिँ वान अफ द बेस्ट हो। यसमा चाहिँ अहिलेसम्म त एकदमै धेरै स्टुडेन्ट्सहरुले यही APEUni एपबाट प्र्याक्टिस गरेर धेरै स्कोरिङ ल्याउन सफल हुनु भएको छ। अनि हाम्रो यो चाहिँ एक्जाम प्याटर्न भयो। तर हाम्रो राइट फ्रम डिक्टेसन, लिसनिङको चाहिँ राइट फ्रम डिक्टेसन, हाइलाइट इन करेक्ट वर्ड, जस्तो अब समराइज रिटन टेक्स्टहरु गर्नको लागि, जस्तो एसे राइटिङहरु गर्नको लागि हाम्रो भोक्याब्स चाहिँ एकदमै स्ट्रङ हुन जरुरी छ। त्यो भोक्याब्सलाई चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ हामीले वर्डहरु कसरी सिक्ने, प्रोनाउन्सिएसनहरु कसरी सिक्ने सबै यहाँ दिएको हुन्छ। त्यसको लागि चाहिँ हामीले भोक्याब्सको लागि चाहिँ होममा जाने र यहाँ भोक्याब्स बुक्स भन्ने तपाईले देख्न सक्नुहुनेछ। भोक्याब्स बुक्समा हामीले राइट फ्रम डिक्टेसनको लागि WFD यहाँ देख्न सक्नुहुनेछ। रिडिङ फिल इन द ब्ल्याङ्क्स बेसिक भोक्याब्स भनेर यहाँ राखेको छ, यहाँ देख्न सक्नुहुनेछ। लिसनिङको लागि रिडिङ
फिल इन द ब्ल्याङ्क्स एडभान्स भोक्याब भनेर राखेको छ, पिटी बेसिक भोक्याब भनेर राखेको